यो संविधान को देश हो हाम्रो प्रधानमन्त्रीले नि मानेको छ मैले पनि मानेको छु यहाँ हिन्दू बस्ने पाइन्न सबलाई जेल भरिन्छ भनेर त्यसले एउटा अभिव्यक्ति दिएको थियो त्यो एउटा मुद्दा अर्को मुद्दा जो आँखाको आई ड्रप लिएर गएर आँखामा हालेर जिसुले दिएको जिसुको हो भनेर धर्म परिवर्तन गराउने मुद्दा अर्को मुद्दा नेपालमा ओम शब्द हटाएर क्याबिनेटबाट पास गर्यो तर कोही हिन्दुत्वलाई थाहा छैन कसैलाई जानकारी दिएन एउटा रुममा बसेर चारजनाले गरे अर्को मुद्दा आज यो रवि लाम्छाने 84 को मिसन भनेको 84 सिधा क्रिश्चियन कन्ट्री डिक्लेयर हुन्छ त्यसको लागि यो आन्दोलन अर्को आन्दोलन आज सियाराम भनेको के हो सीताराम जब दुईजना पति पत्नी भएर घर बस्छ भने नेपाल बिना भारत छैन भारत बिना नेपाल छैन त्यो हाम्रो फर्मुला छ त्यो फर्मुलाको तहत आज राम मन्दिर बनिसक्यो हाम्रो ज्वाइँको घर बनिसक्यो अब हामीले नेपाललाई सीताको पनि आफ्नो हिन्दू राष्ट्र कायम गर्ने अधिकार छ त्यसको लागि माननीय प्रधानमन्त्री नरेन्द्र मोदीजी अरू माननीय गृहमन्त्री अमित शाहजी अरू माननीय राष्ट्रपति मुर्मू द्रौपदीजीलाई ज्ञापन दिएर नेपालमा हिन्दू राष्ट्र घोषित गराउन हेतु आज हामीले यो कार्यक्रम गर्यो अरू किराँतीलाई तुरन्त देश निकाला गर्नुपर्छ किन ऊ इसाई हो इसाई बस्ने देश होइन नेपाल नेपाल हिन्दुत्वको देश हो हिन्दुत्व बस्ने देश हो इतिहासमा गएर हेर्नुहोस् त्यहाँ कोही क्रिस्चियन छैन अहिले धर्म परिवर्तन गरेर इसाई भएर इसाई हुँदैन त्यही भएर इसाई बस्ने देश छैन इसाई भन्न बस्न नेपालमा पाइन्न नेपाल हिन्दूको देश हो हिन्दू बस्छन् अरू चुरौटा बस्छन् त्यहाँ मुस्लिम पनि होइन त्यो आज इतिहास बोलेको छ त्यसको लागि हाम्रो यो धरना प्रदर्शन हो त्यसको लागि हामी अगाडि गर्छौँ अब हामी यहाँबाट सुरु गरेर मुहिम अब नेपालमा जान्छौँ अब यिनीहरूले जसरी जनता हत्या गरे यिनीहरूको हत्या त्यसरी गर्नुपर्छ यो हाम्रो आह्वान हो ओके okay.